नमस्कार, कार्यक्रम मार्गदर्शनमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देश विकासमा मद्दत पुर्याइरहेका विविध क्षेत्रहरूसँग सम्बन्धित गतिविधिहरूलाई प्रस्तुत गर्नेछौँ। यसको लागि कार्यक्रम हेर्दै जानुहोला। नेपाली कार्पेटहरू गुणस्तरीय हुन्छन्, तर अन्य देशका कार्पेटहरूसँग निकै प्रतिस्पर्धा गर्नुपर्दा नेपाली कार्पेटले समय अनुरूप बजार लिन सकिरहेको छैन। तर पनि फर्मेसन कार्पेटले सेवाको क्षेत्रमा समेत पाइला राखेर देश विकास गर्नमा लागि परेको छ। हेरौँ यो रिपोर्ट। The idea is to take wool and color and come up with a heartbeat to it, something that people will look at today or in 100 years and say that's beautiful भन्ने मान्यतालाई पछ्याउँदै फर्मेसन कार्पेटले सन् 1995 देखि यो व्यवसायलाई निरन्तरता दिँदै आएको छ। इन्फ्लुएन्स त टिबेटबाटै भए जस्तो लाग्छ मलाई पनि धेरै जस्तो। आई थिङ्क द्याट इज ट्रु। कमर्सियली प्रड्युस गर्न थालेको रेकर्ड चाहिँ हाम्रो 1960 देखि छ अनि हाम्रो फर्स्ट सिपमेन्ट नेपालबाट बाहिर गएको चाहिँ 1962 मा ज्युरिक गएको छ। त्यो चाहिँ हाम्रो सो वी क्यान टेक इट एज अ आई थिङ्क पहिला एक्सपोर्ट गर्न थालेको चाहिँ 1962 देखि रेकर्ड छ। हामी यो चाहिँ 95 मा सुरु गरेको हौँ। अहिले 16th इयरमा छौँ हामी त हिमालयन वुलै युज गर्छौँ धेरै जस्तो। मदर्न न्युजिल्यान्ड वुल, धेरै कार्पेट फ्याक्ट्रीहरूले न्युजिल्यान्ड वुल पनि चलाउनुहुन्छ। कार्पेटको गुणस्तर बढाउनमा कच्चा पर्दा अथवा वितरकहरूको नै मुख्य भूमिका रहेको पाइन्छ। निर्माण गर्न धेरै समय र श्रमको आवश्यकता पर्नुको साथै गुणस्तरको मापदण्डले गर्दा पनि नेपाली कार्पेट अन्य कार्पेटको तुलनामा केही महँगो हुने गर्दछ। क्वालिटी कन्ट्रोल विल बी डन बाई द र मटेरियल सप्लायर्स इटसेल्फ। अब हामीले चाहिँ अब त्यही सप्लायर चलाइरहेछौँ अझै 16 वर्षको लागि। सो त्यो क्वालिटी अब वुल कम्स इन डिफ्रेन्ट पाइल्स। अब त्यो पनि अर्डर अनुसार हुन्छ कार्पेटको। अब त्यो क्वालिटी उहाँलाई थाहा छ। अब हाम्रो क्लाइन्ट इज ह्याप्पी देन वी नो द क्वालिटी इज राइट। सो अहिलेसम्म चाहिँ अब हाम्रो क्लाइन्ट इज ह्याप्पी, क्वालिटी पनि कन्सिस्टेन्टै भइरहेछ। कार्पेटहरू के हुन्छ भने लोकल मार्केटमा पनि बिक्री हुन्छ। लोकल मार्केटमा चाहिँ धेरै कम्ती नै बिक्री हुन्छ। अनि मान्छेहरूले चाहिँ अब कहिलेकाहीँ हाम्रो कार्पेट अलिकति बिकज अफ हाम्रो बेनिफिट्स होला, क्वालिटी हामी चाहिँ भेरी स्ट्रिक्ट इन टोटल क्वालिटी म्यानेजमेन्ट एन्ड CSR। सो त्यसले गरेर हाम्रो रेट्स अलि हाई पनि छ। सो लोकल मार्केटमा अलि बिक्दैन हाम्रो कार्पेट। वी हेभ फ्याटोफुटो वी हेभ गेस्ट कमिङ इन, अर्डर गर्छ कार्पेट। यसो स्टकमा भएको कार्पेटहरू अर्डर लिनुहुन्छ उहाँले। तर हाम्रो चाहिँ मेजर बिजनेस चाहिँ एक्सपोर्टै हो। अहिले चाहिँ हामीले एउटा सेक्टर निकालेर नेप्लिज लोकल निश मार्केटलाई पनि समात्न खोजी त रहेछौँ, तर मेन चाहिँ एक्सपोर्टै हो। हाम्रो मेजर एक्सपोर्ट अहिले अमेरिकामै छ एन्ड देन फलोड बाई युरोपमा जर्मनी एन्ड वी हेभ इन इटली एन्ड वी अल्सो स्टार्टेड अ स्मल रिजिम इन दुबई रिसेन्टली। देशको बेरोजगारी समस्यालाई केही हदसम्म न्यूनीकरण गर्नमा फर्मेसन कार्पेटले पनि मुख्य भूमिका खेलेको पाइन्छ। सामाजिक परिवर्तन गरी देशलाई विकासको दिशातर्फ उन्मुख गराउनु यसको मुख्य उद्देश्य रहेको छ। अहिले एट द मोमेन्ट जस्ट फर्मेसन कार्पेट्स मात्र हेऱ्यो भने वी हेभ अराउन्ड 183 वीवर्स टिल डेट। अब दिज आर फुल टाइम वीवर्स। अब कहिलेकाहीँ चाहिँ उहाँहरू बिकज वेजेस बेसिसमा हो, त्योभन्दा धेरै पनि जान्छ। प्रोडक्सन बढ्यो भने उहाँहरूले नि उहाँहरूको साथीहरू लिएर आउनुहुन्छ। हाम्रो डिजाइनहरू पनि we do ethnic designs, that is normal Tibetan designs. We do natural, that means dye nagareko. We do vegetable dye, unique thing. The other unique thing is we blend different materials to make a carpet. Like तपाईले देख्नुभयो allo silk wool गरेर गर्छौं हामीले separately. हामी त्यो क्वालिटी मा चाहिँ हामी धेरै स्ट्रिक्ट छौं। एभ्री डिपार्टमेन्टमा क्वालिटी कन्ट्रोल हुन्छ, त्यो हाम्रो विशेषता हो। अनि अर्को चाहिँ CSR हो, कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी। हामी फिलन्थ्रोपी छ, बिजनेस पनि छ, त्यो ब्यालेन्स गरिरहेछौँ हामी। आई थिङ्क द्याट्स भेरी गुड। अब हामीले हेल्थ बेनिफिट्स दिन्छौँ, क्यान्टिन बेनिफिट्स दिन्छौँ, बच्चाको एजुकेसन बेनिफिट्स दिन्छौँ हैन, एजुकेसन बेनिफिट्स, चाइल्ड केयर बेनिफिट्स उहाँलाई बेनिफिट्स त्यो दिएर नि आई थिङ्क सबैजना वर्किङ टुगेदर भएर नि हाम्रो विशेषता धेरै हाई छ। उहाँले हामीलाई काम गर्नुहुन्छ, हामी पनि उहाँलाई हेल्प गर्नुहुन्छ। नट ओन्ली इट्स नट अ वर्कर इम्प्लोइ बेस्ड रिलेसनसिप एज अलवेज, इट्स लाइक हामी पनि गरिरहेछौँ, उहाँले पनि गरिरहेछौँ हामीलाई। सो त्यो गरेर हाम्रो ब्यालेन्स पनि भइरहेछौँ। एन्ड एज आई सेड वान डे क्याडबेरी जस्तो हामी पनि वी वान्ट टु मेक फर्मेसन भिलेज। हामीले यति गरिसकेका छौँ। हामीले यहीँ कम्पाउन्डमा पनि एउटा मेबी 20 स्टोरी फ्ल्याट खोलेर सब्सिडाइज हाउसिङ फर द वीवर्स। That is the goal we want to get to. Development oriented. We want to make enough money so that we can develop Jaulakhel Chok. त्यति प्रफिट होस् हामीलाई। सो हामी कम्युनिटीमा पनि डेभलपमेन्ट होस्। हाम्रो वीवर्सहरू पनि धेरै जस्तो यहीँबाट यही एरियाको हो। सो उहाँहरूलाई मात्रै गरिरहेछौँ। हाम्रो चाहिँ अब्जेक्टिभ उहाँहरूको कम्युनिटीलाई पनि गरौँ। We want to do all that. We totally focused on development.
नेपाली कार्पेट प्राय तेस्रो मुलुकमा निर्यात हुने हुँदा यसबाट विदेशी मुद्रा आर्जन गरी देशको अर्थतन्त्रलाई माथि उकास्नमा महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। हामी चाहिँ वी आर स्टक बिट्विन दिस टु बिग जायन्ट्स इन्डिया र चाइना, अनि हामी चाहिँ बिचमा पऱ्यौँ। उहाँहरूले उनीहरूको कस्ट पनि लो हुन्छ हामी भन्दा, हामी चाहिँ वी रियली इन द्याट क्वालिटी र मटेरियल्सदेखि लिएर हाम्रो कार्पेट इन्डस्ट्री त भेरी एक्टिभली हेज जेनेरेटेड इम्प्लोइमेन्ट फर थाउजन्ड्स अफ नेप्लिज होइन। अब हामीले हातले गर्छ, काम दिन्छौँ, इकोनोमिक एक्टिभिटिज बढेको छ हाम्रो कार्पेट इन्डस्ट्रीले गरेर, डलर आइरहेछ देशमा, त्यस्तो भइरहेछ। इन्डियाहरूले चाहिँ अब मसिनमा बनाउँछ यही कार्पेटको डिजाइन, क्वार्टर द प्राइसमा बेचिन्छ। क्वालिटी कन्सिस्टेन्सी होइन, अब त्यो कन्सिस्टेन्सीमा प्रोफेसनलिजम चाहिँ हुनुपर्छ। यु हेभ टु बी एबल टु अन्डरस्ट्यान्ड यर क्लायन्ट्स एन्ड यु हेभ टु बी एबल टु मुभ विथ द टाइम्स। अब यहाँ धेरै कार्पेट फ्याक्ट्रीहरू के भन्छ, हामीले गराएको छैन, यस्तो गर्नु मिल्दैन होला, त्यस्तो भन्ने साथै तिम्रो बिजनेस त त्यहाँ रोक्यो। सो आई बिलिभ यु जस्ट हेभ टु मुभ विथ द टाइम्स, मुभ विथ द डिजाइन्स, रिसर्च गरिरहनु पर्यो आफ्नो। उपकरणबाट बनाइने विदेशी कार्पेट सुपथ मूल्यमा बजारमा पाइन्छ। यी कार्पेटको गुणस्तर पनि खासै राम्रो हुँदैन, तर पनि सस्तो भएकोले ग्राहकहरू बढी मात्रामा यस्ता कार्पेटतर्फ आकर्षित हुने हुँदा समय सापेक्ष नेपाली कार्पेटले बजार लिन सकिरहेको छैन। इकोनोमिक ग्रोथमा त आई थिङ्क धेरै एफर्ट लगाइरहेको छ मेरो अनुसार चाहिँ। इट इज बिन अ भेरी एक्टिभ फ्याक्टर इन जेनेरेटिङ इम्प्लोइमेन्ट। अब भन्नुहोस् न, तपाईँले एउटै कार्पेट बुन्नलाई इकोनोमिकली नि भनौँ न, वी आर गिभिङ वान कार्पेटलाई 5-6 पिपल, लाइक त त्यहीँ भयो त्यो कार्पेट बुन्नलाई, त्यो एउटा जेनेरेसन अफ इम्प्लोइमेन्ट भयो। वेन वी एक्सपोर्ट दिस कार्पेट्स आउट, गभर्मेन्ट गेट्स फरेन करेन्सी इन्भल्भ, द्याट हेल्प्स इकोनोमिक एक्टिभिटी। ह्यान्डिक्राफ्ट अनि अरू ह्यान्डिक्राफ्टहरू भन्दा त कार्पेटहरूकै वेट धेरै हुन्छ, द प्रडक्ट इट सेल्फ इज हेभी, पैसा त मोर भइहाल्छ कार्पेट्समा। सो द गभर्मेन्ट इज मेकिङ मनी आउट अफ एक्सपोर्ट अफ कार्पेट्स अल्सो इन अ वे। सो इकोनोमिक एक्टिभिटीलाई त हेल्प गरिरहेको छ, तर हामीलाई पनि गभर्मेन्टको सपोर्ट एक्स्ट्रा चाहिन्छ। यो बन्द सन्दहरूमा उहाँहरूले पनि हामीलाई सपोर्ट गरिदियो भने काम नरोकोस्। बिकज आई बिलिभ होइन, अब गभर्मेन्ट, पिपल र हाम्रो जुन यो होल इन्भाइरोमेन्ट कम्युनिटीसँगै काम गऱ्यो भने त प्रोजेक्ट त रङै हुन सक्दैन। गभर्मेन्टले पनि हेल्प गर्नु पऱ्यो, हामी आफै पनि हेल्प गर्नु पऱ्यो होइन। सो द्याट्स वाट आई बिलिभ। तर त्यो कार्पेट जेनेरेसन त भएको छ। अब गभर्मेन्टको सपोर्ट, दे हेभ बिन हेल्पफुल इन नट चार्जिङ सर्टन भ्याट बिकज अफ ह्यान्डमेड प्रडक्टहरूमा ह्यान्डमेड भएर ट्याक्सहरू कम छ। हामी अहिलेसम्म स्मल कटेज इन्डस्ट्रीमै छौँ, कार्पेट इन्डस्ट्री भएर। अब उहाँहरूले अब एक्सपोर्ट ट्याक्सेस कम गरिदिनु भयो भने हुन्थ्यो जस्तो लाग्छ मलाई। अब हामीले अब यहाँ राखेर बेच्ने भयो अर्को कुरा, उता पठाउँदाखेरि पनि वी हेभ टु पे द इक्वल अमाउन्ट। दे कुड हेल्प अस मेबी सब्सिडाइज कार्पेट एक्सपोर्ट कारो कम्पनीजहरूसँग मिलाएर। वी हेभ टु मेक एभ्री टाइम अब एलसी खोल्नुपर्छ कार्पेट बनाउँदाखेरि, द्याट्स अल्सो अ लङ प्रोसेस। कार्पेट व्यवसायलाई स्वदेश तथा विदेशमा निर्यात र बजार व्यवस्थापन गर्नको लागि सरकारी नीति नियमको पनि उल्लेखनीय भूमिका रहेको हुन्छ। देशमा शान्ति स्थापना गरी सरकार तथा व्यवसायी दुवै पक्षलाई फाइदा पुर्याउनु नै आम कार्पेट व्यवसायीहरूको चाहना रहेको देखिन्छ। समस्या भने त त्यही हो, हामीलाई अब देश राम्रोसित चलेर इफ यु ह्याड नो पोलिटिकल टर्मोइल त हाम्रो समस्या नै सल्भ हुन्थ्यो। एज लङ एज वी डोन्ट हेभ पिस इन द कन्ट्री, देयर इज अलवेज सम प्रब्लम हो दि अदर। हाम्रो र मटेरियल रोकिन्छ, हाम्रो अर्डर रोकिन्छ, त्यो त अब हाम्रो हातमा पनि छैन। सो फेरि गभर्मेन्टलाई रिक्वेस्ट, पिस छिटो आओस्, काम राम्रोसित चलोस्, एभ्रिबडी इज ह्याप्पी, गभर्मेन्ट बेनिफिट्स, वर्कर्स बेनिफिट, इम्प्लोयर्स बेनिफिट, द्याट्स अल वी वान्ट, होइन, विन विन सिचुएसन फर एभ्रिबडी। एउटा कार्पेट बनाउनमा के कति समय र सामग्रीहरूको आवश्यकता पर्दछ भने हामीले यहाँ कार्यरत एक कर्मचारीसँग सोधेका थियौँ। हामीले 3 महिनाको लागि चाहिँ हामीले एकैचोटि यो धागोहरू अर्डर गर्छौँ कि, अनि 3 महिनाको लागि भनेर हामीले एकैचोटि अर्डर गरिसकेपछि अनि उयो गर्छ, अब कुन रङ जानुपर्ने हो, कुन रङ दिनुपर्ने हो, अब कार्पेट अनुसार त्यो कार्पेटको रङ कुन कार्पेटमा कुन रङ जाने हो त्यो अनुसार हामीले हेरेर दिन्छौँ। नेपालमा बन्ने प्रेयर फ्ल्याग र ह्यान्डिक्राफ्टका सामानहरू विश्वमा निकै लोकप्रिय छन्। त्यसैले व्यवसायीहरू पनि गुणस्तरीय सामान उत्पादन गर्नतिर लागि परेका देखिन्छन्। प्रस्तुत छ यो रिपोर्ट। नेपाल प्राकृतिक स्रोतले भरिपूर्ण भएको देश हो। यही प्राकृतिक स्रोत र साधनहरू प्रयोग गरी नेपालीहरूले विभिन्न प्रकारका हस्तकलाका सामग्रीहरू बनाएर विदेशमा निर्यात गरी विश्वसामु छुट्टै पहिचान बनाउनमा ठुलो योगदान पुर्याउँदै आइरहेको छ। स्वदेशमा नै पाइने प्राकृतिक स्रोत साधनलाई उपयोग गरी विगत केही वर्षदेखि एल्मो ह्यान्डिक्राफ्टले हस्तकलाका विभिन्न सामग्रीहरू बनाउँदै आएको छ। यो व्यवसायमा लागेको चाहिँ म 5 इयर्स भयो। यहाँ आफै बनाउँछौँ, हाम्रो आफ्नै कारखाना छ। नर्मली हाम्रो कस्तो भने अहिले प्रेयर फ्ल्याग चाहिँ मेन हो। हाम्रो प्रेयर फ्ल्याग चाहिँ प्रिन्टिङ हुन्छ, प्रिन्टिङ कामहरू चाहिँ हाम्रो वुडन क्राफ्टहरू, कार्भिङ भएको क्राफ्टहरू कामहरू, अनि त्यसपछि इन्सेन्स धुप बनाउनेहरू चाहिँ
बेसिकली यिनीहरू नै हो। मेन गरी हिमालयन हर्बल्सहरू हो जुन हामीले अब हिमाली एरियाबाट चाहिँ मगाउने गर्छौँ। त्यो चाहिँ यहाँ मेसिनमा प्रोसेस गरेर अनि बनाउने हो। यसमा डिजाइन चाहिँ टिबेटन स्टाइलको हुन्छ। टिबेटन स्टाइलमा कार्भिङ गरेर पेन्टिङ गरेर अनि बनाउने हो। 1987 मा त्यहाँबाट चाहिँ अनि मैले लिएको चाहिँ अब 4-5 डेज भयो। देशको राजनैतिक अस्थिरताले गर्दा हस्तकला व्यवसाय केही समय ओझेलमा परे पनि हाल यो व्यवसायमा क्रमिक सुधार भइरहेको देखिन्छ। विशेष गरी यस्ता हस्तकलाका सामग्रीहरू समयअनुसार धार्मिक प्रयोजनहरूमा र विभिन्न देशहरूबाट माग हुँदै आएको पाइन्छ। मोस्टली युएसए, क्यानाडा अनि एसियन कन्ट्रीमा चाहिँ तपाईँको सिङ्गापुर, मलेसिया, ताइवान। तपाईँको समरमा चाहिँ युएस, क्यानाडामा अनि विन्टर सिजनमा चाहिँ एसियन कन्ट्री धर्म सेन्टर्सहरू छ नि। प्रत्येक कन्ट्रीमा प्रत्येक गुम्बाको एउटा सेन्टर्स हुन्छ कि। हाम्रो अब आफ्नै फ्याक्ट्रीमा नै हाम्रो 15-16 जना काम गर्ने छ। त्यो बाहेक हामीले बाहिर दिने पनि अब नर्मली हामीले 30-40 जनालाई रोजगार दिइरहेको छौँ। इफेक्ट त गर्छ नगर्ने होइन, किनभने सर्टेनली कहिले बन्द हुँदाखेरि अब हाम्रो सबै काम गर्ने लेबर नजिकको हुँदैन, टाढा बनाउनु पर्ने हुन्छ। अब त्यहाँबाट आउन नसकिने हुन्छ, त्यो पनि भयो। अनि तपाईँको कस्तो भने कस्टमरहरू आफै आएर यहाँ मार्केट रिसर्च गर्न आउनु पाउँदैन। अनि त्यो पहिलाको प्रडक्ट रिअर्डर गर्नु हुन्छ। नयाँ प्रडक्टहरू चाहिँ उनीहरूले हेर्न नपाएपछि कस्टमर मेन कुरा चाहिँ मार्केट रिसर्च गर्नु पाउँदैन यहाँ आउने। अनि प्रोग्रामहरू यहाँ आउने प्रोग्रामहरू चाहिँ उनीहरूले क्यान्सल गर्ने हुन्छ यहाँ पोलिटिकल सिचुएसनले गर्दाखेरि चाहिँ। तर भने अनहेल्दी कम्पिटिसन मेन हो। प्राइस घटाउने, क्वालिटी घटाउने यो तपाईँको मार्केटमा अहिले चलिरहेको कुरा हो। तर यो क्वालिटी घटाउनुमा चाहिँ मेन कार्पेट र पस्मिनाहरूमा चाहिँ मेनली हो। तर हाम्रो यस्तो ब्रेड फ्ल्याग्सहरूमा वुडन क्वालिटीमा चाहिँ यस्तोमा चाहिँ खास त्यस्तो कम्प्लेन छैन। ग्राहकहरूको चाहनालाई मध्यनजर राखी यस्ता सामग्रीहरूको गुणस्तर निर्धारण गरिन्छ। नेपाली बजारमा अस्वस्थ प्रतिस्पर्धाले गर्दा हिजोआज एकै किसिमका सामग्रीमा मात्र सीमित नरही समयअनुसार व्यवसायीहरूले विभिन्न प्रकारका सामग्रीहरूको उत्पादन गर्दै आएका छन्। अनि एउटा प्रडक्टमा जानु राम्रो कुरा चाहिँ, तर कस्तो भने अहिले कम्पिटिसनको कारणले गर्दाखेरि चाहिँ सबैलाई नै समेट्नु पर्ने स्थिति छ अहिले। बौद्ध एरियामा भनेको तपाईँको ह्यान्डिक्राफ्ट बिजनेस चल्ने हो। अनि सबै नयाँ काम गर्नेहरूले पनि त्यही काम गरिरहेछ। नयाँ काम बिजनेस स्टार्ट गर्नेहरू पनि ह्यान्डिक्राफ्ट बिजनेस स्टार्ट गर्ने भएको कारणले गर्दा चाहिँ त्यो नयाँहरूले बिजनेस पोलिसी थाहा नभएको कारणले तपाईँको प्राइस घटाइदिने त्यसो गरेको कारणले गर्दा चाहिँ अलिकति गाह्रो भएको छ हामीलाई। तर पुरानो हामीले काम गरिरहेकोमा गुडविलको कारणले गर्दाखेरि चाहिँ कति कस्टमरले प्राइस डाउन गरे पनि सामान चाहिँ हामीसँग लिने। अब तपाईँको पहिलादेखि लङ टाइम काम गरेर भएर किनभने यसमा पेमेन्टको कामहरू हुन्छ, लङ टाइम हुन्छ, विश्वास ट्रस्ट हुनु पऱ्यो। ट्रस्टको कारणले गर्दा पनि हामीसँग चाहिँ कन्टिन्यू गर्ने गरेको छ। क्वालिटीमा अब कस्टमर हेरेछ हाम्रो पुरानो कस्टमरले हामी त्यही क्वालिटी गर्छौँ। अब कुनै कस्टमर कस्तो हुन्छ भने क्वालिटी चाहिँदैन, प्राइसमा हेर्ने कस्टमर चाहिँ हामीले फेरि त्यही अनुसारको बजारको क्वालिटी पनि दिन्छौँ हामीले। हामीसँग प्रडक्ट दुई किसिमको छ, स्पेसल क्वालिटी अनि एउटा लोकल क्वालिटी। यसमा काममा फरक हुन्छ, फिनिसिङ फरक हुन्छ, हामीले युज गर्ने र मटेरियल फरक हुन्छ अनि फिनिसिङ मात्रै मेन कुरा चाहिँ। प्रेफ्लाईको हिसाबमा कस्तो स्पेसलमा के हुन्छ भने तपाईँको हामीले मेटेरियल राम्रो युज गर्छौँ, मेन कुरा प्रिन्ट राम्रो गर्छौँ। नर्मल प्रिन्टमा तपाईँको अब 1 विक 2 विकमा तपाईँको कलर फेड भइहाल्छ। स्पेसल क्वालिटी त्यस्तो हुँदैन। अनि मेन कुरा हामीले कस्तो भने प्रिन्ट पनि एकदम ध्यान पुऱ्याउँछौँ। कुनै अक्षर छुटेको छैन, मन्त्रमा कुनै अक्षर छुटेको छैन, सबै हेरेर एकदम जस तपाईँको त्यसमा ग्रेड छुट्टाइ हुन्छ हामीले। एल्मो ह्यान्डिक्राफ्टले सामानको गुणस्तरमा बढी ध्यान पुर्याएकोले स्वदेशी तथा विदेशी ग्राहकहरूबाट राम्रो प्रतिक्रिया पाइरहेको व्यवसायी बताउनुहुन्छ। फिडब्याक भन्नाले अब नर्मली ओके नै राम्रै छ, किनभने हामी पुरानो पनि भयो, अब धेरै पुरानो भइसक्यो। सबै एभाइलेबल छ नेपाल अनि मेन नजिक भनेको भुटान र इन्डिया। धुपको लागि चाहिँ धुपमा युज गर्ने कुनै मटेरियल चाहिँ हामीले यहाँ नेपालमा पाउँदैनौँ। त्यसको लागि चाहिँ हामीले इन्डिया र भुटानमा भर पर्ने पनि हुन्छ। हामीले ल्याउने होइन, हामीले सप्लायरलाई अर्डर गर्ने हो, सप्लायरले हामीले यहाँ ल्याइदिन्छ। ह्यान्डिक्राफ्ट बिजनेसमा समस्या भनेको चाहिँ लास्ट पहिला पोलिटिकल समस्याहरू थियो, बन्द भइराख्ने, नर्नु भइराख्ने, त्यो अलिक धेरै कम भएको छ। टुरिस्टहरू आइरहेछ, वर्किङ क्लाइन्टले पनि हाम्रो धेरै फरक पर्छ। किनभने वर्किङ क्लाइन्ट आइरहेको पनि सामान देख्न पाइन्छ होइन, वर्किङ क्लाइन्ट आएपछि नै बिजनेस बढ्ने हो। अनि त्यो बढिरहेको छ, तर खास समस्या अहिले चाहिँ छैन। नर्मली सिचुएसन अब राम्रो इम्प्रुभ भयो भने चाहिँ अवश्य नै बढ्छ होला। त्यो मेन कुरा हेल्दी कम्पिटिसन हुनु पऱ्यो होइन, किनभने हामीले आफ्नो देशमा इन्कम गराउने, इकोनोमिक ग्रोथ बढाउनु पर्ने हो। कस्टमरले सामान सस्तोमा दिएर आफूलाई नमिलेर अलिक हेल्दी कम्पिटिसन गऱ्यो भने चाहिँ अवश्य नै राम्रो हुन्छ। फर्स्ट एल्मो ह्यान्डिक्राफ्टको नाम राख्ने चाहिँ हामी नै हो। अनि हामीले बिस्तारै राम्रो प्रडक्ट निकालेपछि कस्टमरले प्रायः थाहा पायो नामबाट। अनि हाम्रो नामबाट चाहिँ अरूले कस्तो भने सेम सिमिलर नाम नगरे पनि अलिकति सिमिलर टाइपको नाम राखेर चाहिँ अब फाइदा लिनु खोज्ने, बौद्ध भनेर नाम लिनु खोज्ने खालको त्यस्तो धेरै भएको छ। अनि अब नेपालमा तपाईँको त्यो लिगल एक्सन हुँदैन,
यहाँ त्यही भएको कारणले गर्दा हामीले उनीहरूलाई के पनि गर्न सकेका छैनौँ। हिजो आज स्वदेशमा नै गुणस्तरीय औषधिहरू उत्पादन हुन थालेका छन्। त्यसैले सरकारले पनि उनीहरूलाई आवश्यक प्रोत्साहन दिई सहयोग गर्नु जरुरी देखिन्छ। हेरौँ यो रिपोर्ट। कुनै पनि औषधि प्रयोग गर्नुभन्दा पहिले त्यो औषधिको बारेमा विस्तृत जानकारी थाहा पाउन आवश्यक छ। त्यसै कारण औषधि उत्पादकहरूले हिजो आज देशभरि आफ्नो उत्पादनको बारेमा जानकारी गराएर मात्र औषधि बिक्री वितरण गर्ने गर्दछन्। त्यस्तै नेसनल हेल्थ केयर प्राइभेट लिमिटेडले पनि विभिन्न प्रकारका औषधिहरू उत्पादन गर्दै आएको पाइन्छ। हामी सुरुदेखि नै धेरै डिपार्टमेन्टहरू कभर गरेको छौँ। जसरी लिक्विड सेक्सन छ, सेपरेट ट्याब्लेट सेक्सन छ, हजुरको ओइन्टमेन्ट सेक्सन छ, बेटा लेक्टम सेक्सन छ र अहिले भर्खरै हामीले यही महिनाको अन्तमा स्मल भोल्युम पेरेन्टल जसले हामीले इन्जेक्सन प्लान्ट भन्न सक्छौँ, इन्जेक्सन प्लान्ट प्लस त्यसमा आइज एन्ड डियरको पनि प्रावधान छ। त्यो हामी भर्खरै सुरु गर्ने तर्खरमै छौँ। सबै कम्प्लिट छ। आउने महिनादेखि हामी बजारमा चाहिँ प्रोडक्सन ट्रायल प्रोडक्सन हामी सुरु गर्छौँ। राम्रो छ, ठुलो नेटवर्कले हाम्रो काम भइरहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकाली पहाडसम्म पनि हामीले पुगेको छौँ। हाम्रा यसको छुट्टै एउटा मार्केटिङ डिपार्टमेन्ट छ। त्यो मार्केटिङ डिपार्टमेन्टले विभिन्न ठाउँमा हेड क्वार्टर खडा गरी मेडिकल रिप्रेजेन्टेटिभ, म्यानेजर्सहरू राखिएर डक्टरको भिजिटमा हामीले एउटा सघाउ पुर्याइरहेको छौँ। आफ्नो कम्पनीको बारेमा, प्रोडक्टको बारेमा हामीले जानकारी गराइरहेको छौँ। त्यसको चाहिँ हामी पहाडतिर पनि जाने गरेका छौँ, रिमोट एरियामा पनि जाने गरेका छौँ। भनेको चाहिँ पुरै नेपालभरि हाम्रो मार्केटिङ अहिले भइरहेको छ। पहिला प्राय सबै औषधिहरू अन्य मुलुकबाट आयात गरिन्थ्यो। तर हिजो आज नेपाली औषधि उत्पादन कम्पनीहरूले नै गुणस्तरीय औषधि उत्पादन गरी स्वदेश तथा विदेशमा समेत बिक्री वितरण गर्नेतिर लागि परेका छन्। WGMP सर्टिफाइड गरेको धेरै भएको छैन। भएदेखि कम्पनीहरूले र कम्पनीमध्ये नेसनल हेल्थ केयरले पनि एक्सपोर्टको लागि मार्केट एक्सप्लोर गरिरहेको छ। यसै क्रममा भर्खरै हाम्रो टिमबाट भुटान पनि गएर आए। यतातिर इन्डियामा पनि हामी त्यसको स्टडी गर्दैछौँ। आउने महिनामा मस्को पनि जाने प्रोग्राम भएको छ। त्यहाँ पनि एप्रोच गरिएको छ। यहाँको DDA ड्रग डिपार्टमेन्टले धेरै नै स्ट्रिक्ट मतलब कि देखिन्छ र हुनु पनि पर्छ। त्यसले गर्दा क्वालिटी कुरोमा निश्चित रूपले यहाँको कम्पेरिटिभली कहीँ पनि कम छैन। राम्रो हुनसक्छ, कम हुन सक्दैन। बाहिरबाट आउनेको त त्यो फ्याक्ट्री पनि भिजिट गरिएको पाइँदैन, त्यसको ल्याबोरेटरीहरू पनि देख्न पाइएको हुँदैन, कुन अवस्थामा कस्तो इन्भाइरोमेन्टमा प्रोडक्सन भइरहेको त्यो पनि हेर्न पाइएको हुँदैन। कस्टम तिरियो, रेजिस्ट्रेसन गरायो, ल्यायो, बेचियो। तर यहाँको त कमसेकम गभर्मेन्ट सेक्टरबाट 3 महिनामा 4 महिनामा एकपल्ट हरेक कम्पनीमा इन्स्पेक्सनको लागि, अडिटको लागि उहाँहरू पुगिरहनु भएको हुन्छ। र यसै पनि अहिले औषधि कम्पनीहरू, नेपाली औषधि कम्पनीहरू आफ्नो क्वालिटीप्रति धेरै कन्सियस भएर लाग्नु भएको छ। मलाई लाग्छ यही कन्सियसनेसले, यही क्वालिटीले नेपालको हरेक औषधि कम्पनीको एउटा लेभललाई माथि पुर्याउँछ भन्ने म विश्वास राख्छु। र अगाडि जानको निम्ति क्वालिटी चाहिन्छ। क्वालिटी सबभन्दा ठुलो कुरो हो। अब आउने दिनहरूमा स्वदेशी औषधिको उत्पादनमा वृद्धि गरी विदेशी औषधि आयातमा कमी ल्याउने कुरामा विश्वस्त देखिन्छन् व्यवसायी। हामी ड्युटीमा छौँ। हामी लाइफ सेभिङ ड्रग पनि हामी म्यानुफ्याक्चरिङ गर्दैछौँ र जेनरल मेडिसिनहरू पनि हामी कहाँबाट म्यानुफ्याक्चरिङ हुँदैछ। प्रोडक्सनको त यहाँ क्यापेसिटी छ। अब पहिलेदेखि हेर्नुहोस्, यसको यदि हिस्ट्री हेर्नु हो भने आज 3 वर्ष अगाडि 1200 कम्पनी यहाँ रजिस्टर्ड थिए। आजको
सिनेरियोमा हेरौँ भने 250 जति कम्पनी आइसकेको छ नेपालमा, बाहिर कम्पनीहरू, त्यसमध्ये धेरैजसो इन्डियन कम्पनीहरू छन्। त बिस्तारै बिस्तारै यो कम हुँदै गइरहेको छ र लाइफ सेभिङ ड्रगहरू पनि नेपाली कम्पनीहरूले बनाउन सुरु गरिसकेको छ, राम्रो मार्केटिङ पनि भइरहेको छ। त्यही क्रममा हाम्रो राम्रो एउटा WGMP को नर्म्स अनुसार स्मल भ्यालुम पेरेन्टल हामीले बनाएको छौँ। आउने दिनहरूमा अझ यहाँको मार्केट सेयर बढ्दै जान्छ र बाहिरबाट आउने चाहिँ कम हुँदै जान्छ। इथिकल मार्केटिङ अपनाएर अगाडि बढेमा यो व्यवसाय राम्रो हुने देखिन्छ। तर औषधि उत्पादन गर्न चाहिने सामग्रीहरूमा सरकारले भ्याट लगाइदिँदा व्यवसायीहरूलाई समस्या परिरहेको देखिन्छ। देशकाल परिस्थिति अनुसारको समस्या हुन्छ, अर्को गभर्नमेन्ट साइडबाट पनि समस्या आउँछ। अब भर्खरै कुरो हो, पहिले यसमा भ्याटहरू थिएन, अहिले भ्याटहरू पनि लाग्यो भनेपछि इन्डियाबाट आउने औषधिहरूमा भ्याट नलाग्ने, यहाँ प्रोडक्सन गर्नको निम्ति त्यसको चाहिने आवश्यक सामानहरू मगाउँदा इम्पोर्ट गर्दा त्यसमा भ्याट लाग्ने, तर त्यो त्यति चाहिँ नमिलेको देखियो। प्योरली हामी इथिकल मार्केटिङतिर लागेको छौँ। इथिकल मार्केटिङ गर्दै हामी अगाडि बढ्छौँ र आफ्नो साथीभाइहरूले पनि इथिकल मार्केटिङले मात्रै कम्पनीहरूलाई अगाडि बढाउन सक्छ, ग्रोथ पाउन सकिन्छ विश्वास गरेको छु। त्यसैले सबै मिलेर इथिकल मार्केटिङ गरिदियौँ भने अझ हाम्रो फार्मास्युटिकल्स लाइनको इम्पोर्टेन्स माथि हुनेछ। बच्चाहरूलाई हुर्काउन धेरै गाह्रो हुन्छ। उचित स्याहार सुसार र स्वास्थ्य शिक्षाको कमीले गर्दा कतिपय बच्चाहरूले अकालमा ज्यान गुमाउनु परिरहेको छ। त्यसैले खाटो इन्टरनेसनल प्रणालीले बच्चाहरूको सुरक्षालाई ध्यानमा राखेर विविध सामग्रीहरू बजारमा ल्याएको छ। हेरौँ यो रिपोर्ट। सानो बेला बच्चाहरूको शारीरिक बनावट कोमल हुने भएकोले यो बेला उनीहरूलाई बढी स्याहारको आवश्यकता पर्दछ। बच्चालाई बाहिरी दुर्घटनाबाट बचाउनको लागि विगत केही वर्षदेखि नेपाली बजारमा खाटो इन्टरनेसनल प्रणालीले स्वास्थ्य र सुरक्षाको विभिन्न प्रकारका सामग्रीहरू उपलब्ध गराउँदै आइरहेको छ। करिब 6 वर्ष भइसक्यो नेपालमा खाटो इन्टरनेसनल मैले इन्ट्रोड्युस गरेको। नेपालमा चाहिँ स्पेसल यो फलिनका प्रोडक्ट्सहरू चाहिँ धेरै महँगो भए तापनि नेपाल स्पेसललाई चाहिँ हाम्रो नेपालको सुहाउँदो मार्केट हेरेर प्राइसिङहरू गरेको छौँ र हाम्रो चाहिँ मिडल श्रेणीको महिलाहरूले इभन निम्न स्तरको महिलाहरूले पनि यसलाई प्रयोग गर्दामा कुनै महँगो पनि वस्तुहरू छैन। र हाम्रो उद्देश्य मेनली के छ भने बच्चाहरू र समाजका बच्चाहरू देशको भावी कर्णधार भएको हुनाले कसरी यसलाई बेनिफिट होस् र सस्तोमा पर्न जाओस् भन्ने नै मेरो नेपालमा यो इन्ट्रोड्युस गर्ने मुख्य उद्देश्य हो। यो बच्चाहरूको बेबी प्रोडक्ट्स भने तापनि यो मम्सहरूको लागि पनि प्रेग्नेन्ट भएर बिफोर डेलिभरी र आफ्टर डेलिभरीमा उसलाई आफ्नो केयर गर्ने सामानहरू पनि यसमा धेरै मतलब युजफुल आइटमहरू छ। जब बिफोर डेलिभरीमा पनि उसले के चिज सामानहरू युज गर्नुपर्छ र आफ्नो मतलब प्रोटेक्सन ग्रिडल भनेर एउटा प्रोटेक्सनको लागि बच्चालाई प्रोटेक्सन गरेर बेल्ट जस्तो हुन्छ त्यो पनि पेटमा बाँध्नको लागि त्यो पनि उनीहरू हामीले इन्ट्रोड्युस गरेको छौँ। र आफ्टर डेलिभरी पनि उसको बडीहरू जोड नबिग्रोस् भनेर यसमा धेरै फरेन कम्पनीले केयर गरेर त्यसको सामानहरू पनि गरेको छ। र डेलिभरी भइसकेपछि बच्चाहरूलाई जन्मिनेदेखि लिएर करिब 4 वर्षसम्मको बच्चाहरू केयर गर्नलाई इच एन्ड एभ्री आइटम्सहरू यसमा प्राय हामीले फरेन प्रोडक्ट्समा उपलब्ध गराउँछौँ। स्वास्थ्य शिक्षाको कमीले गर्दा ग्रामीण तथा शहरी क्षेत्रमा समेत गर्भ अवस्थाको बेला महिलाहरूले आफू र आफ्नो बच्चाको राम्रो हेरचाह गर्न नसक्दा बाल मृत्युदर बढिरहेको अवस्थामा यस्ता सामग्रीको उपयोग गर्दा निकै फाइदा हुने देखिन्छ। प्रेग्नेन्ट हुँदाखेरि महिलाहरू आमाहरूलाई चाहिँ बच्चाहरूको केही इफेक्ट नपरोस् भनेर या धक्का नपुगोस् भनेर या कुनै चोटपटक नलागोस् भनेर प्रोडक्सन गरेर स्पेसल मेटेरियल्सहरू लगाएर स्पेसल केयर गरेर त्यो बेल्टहरू बनाएको हुन्छ। त्यो बेल्टलाई ग्रिडल भन्छ। त्यो ग्रिडल प्रयोग गऱ्यो र महिलाले युज, किनभने हाम्रो नेपालमा चाहिँ प्रेग्नेन्टहरू पनि अन्तिम समयसम्म पनि खेतमा बारीमा अफिसहरूमा यताउता काम गरिरहेको देखिरहेको छौँ। उनीहरूले रेस्ट गर्नु पाइरहेको हुँदैन। त्यस कारण चाहिँ कहीँ चोटपटक नलागोस् बच्चालाई, कहीँ इफेक्ट नहोस् पेटमा भएको बच्चालाई, त्यो पनि स्पेसल ध्यान दिएर त्यो ग्रिडलहरू बनाएको छ। र बिफोर डेलिभरी पनि हामीलाई यो सामानहरू हामीले उपलब्ध गराउँछौँ। बच्चा जन्मेपछि तपाईँको जन्मिनेदेखि उसलाई चाहिने आवश्यक पदार्थहरू आवश्यक सामानहरू त्यसमा फिडिङ बोतलदेखि लिएर उसलाई पोटीहरू युज गराउने र अरू तपाईँको मिल्क कन्टेनरहरू यी सब आइटमहरू हामीले
उपलब्ध गराइरहेका छौँ। बच्चाहरूको यो सामानहरू चाहिँ एकदम नन टक्सिक र एकदम क्वालिटीमा धेरै राम्रो भएको हुनाले चाहिँ हाइजिनिक पोइन्ट अफ भ्यूले हामीले स्पेसल केयर गरेर यसमा चाहिँ साइन्टिफिक तरिकाले यसमा म्यानुफ्याक्चर गरेको हुन्छ। फ्याक्ट्रीमा पनि कम्पनीले स्पेसली चाहिँ मामलामा स्पेसलाइजहरूलाई राखेर यसमा म्यानुफ्याक्चर गरिरहेको हुन्छ ताकि बच्चाहरूको स्वास्थ्यमा कुनै पनि खेलवाड नहोस् र कुनै पनि त्यसमा हार्मफुल नहोस्। हार्मफुल पदार्थहरू कुनै छैन, नन टक्सिक भएको हुनाले यो चाहिँ युजफुल आइटम छ। योर बेबी इज आवर कन्सर्न भन्ने नारालाई आत्मसात गर्दै फेयरलिङ कम्पनीले सानो बजार भए पनि नेपालमा राम्रो व्यवसाय गर्दै आइरहेको पाइन्छ। काठमाडौँका विभिन्न स्थानहरूमा यस्ता सामग्रीहरू नेपाली उपभोक्ताहरूले सजिलै पाउन सक्दछन्। नेपाल को मार्केट त धेरै सानो मार्केट हो। हाम्रो यहाँ इन्डिया र चाइनाहरूको मार्केटलाई हेरेर नेपालको मार्केट त धेरै सानो भएको हुनाले यो प्रोडक्ट्स त मार्केट त धेरै सानो छ। तर यसमा यो प्रोडक्ट्सको क्वालिटी र यसको मतलब जुन हिसाबले यसको मतलब प्रचार प्रसार गरेर मैले यसको मोमोसहरूलाई माझमा चाहिँ धेरै लोकप्रिय भएको हुनाले चाहिँ प्रत्येक टाइममा यसको चाहिँ लोकप्रियको नाताले सेल्सहरू बढिरहेको मैले भेटिरहेको छु। काठमाडौँका मेजर ठुल्ठुलो डिपार्टमेन्ट स्टोरहरू भाटबेटनी, ब्लू बर्ड, जेमिनी, नमस्ते यी सब डिपार्टमेन्ट स्टोरमा यो मतलब इजिली एभाइलेबल छ। साथसाथमा अन्य ठुल्ठुलो मेडिकल सपहरूमा पनि तपाईँले यो इजिली पाउन सक्नुहुन्छ। म त धेरै सन्तुष्ट छु उहाँहरूबाट फिडब्याक चाहिँ लिँदाखेरि। सर्वे गरिरहन्छ र इभन कम्पनीबाट ताइवानबाट पनि सर्वे गर्नलाई आउँछ कि यसको कस्तो के छ, कुनै पनि कम्प्लेन कुनै पनि केही प्रोडक्ट्समाथि छ भने हामी इमिडिएटली त्यसलाई क्लियर गरेर सोल्भ गर्ने कोसिस गर्छौँ। मोस्ट प्रोबब्ली 2 र 2.5 वर्षसम्मको बच्चाहरूलाई चाहिँ जन्मिदेखि लिएर उसलाई आवश्यक पर्ने समस्त सामानहरू चाहिँ हामीले उपलब्ध गरिरहेका छौँ। योर बेबी इज आवर कन्सर्न भन्ने हाम्रो नारा भएको हुनाले हामी चाहिँ यो फर्लिन चाहिँ तपाईँको बच्चाको लागि बेस्ट पार्टनर हो भन्ने हाम्रो एउटा नारा छ। त्यस कारण चाहिँ फरेनको सामान नै सधैँ प्रयोग गरौँ भनेर म सबैलाई भन्न चाहन्छु। दर्शकवृन्द, आजको लागि हाम्रो सम्पूर्ण कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? यदि तपाईँहरूको केही सल्लाह सुझाव छ भने हामीलाई इमेल पठाउनुहोला। यसको लागि हाम्रो इमेल ठेगाना छ gulmohormedia@hotmail.com। हवस् त, आजको लागि भने हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।